नमस्कार। कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोग तथा गोकर्णेश्वर नगरपालिकाको समन्वयमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले विपद तथा जोखिमको समयमा अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ, विपदको व्यवस्थापनका सवालमा सरकारवाला निकायहरूबाट के कस्ता कार्यक्रमहरू सञ्चालन गरिएको छ भन्ने विषयमा एउटा सामग्री लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। विपद तथा जोखिम भन्ने कुरा जति बेला पनि आउन सक्छ। कुनै पनि मानवीय कारण तथा प्राकृतिक कारणबाट अकस्मात आइपर्ने जोखिम तथा कठिनाइले विपत्ति ल्याउन सक्छ। जस्तै अकस्मात भूकम्प आउनु, बाढी पहिरो जानु, आगलागी हुनु, हावाहुरी लाग्नु, विभिन्न रोगहरूको महामारी फैलिनु, शीतलहर चल्नु आदि विपद हुन्। यस्तो अवस्थामा अन्य नागरिकहरूको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूलाई सुरक्षित रहनको लागि केही चुनौती हुने हुन्छ। विभिन्न समयमा आउने विपदको समयमा अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष सहयोगको आवश्यकता पर्ने हुन्छ। यसै सन्दर्भमा आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हामीले विगतका समयमा अपाङ्गता भएका व्यक्तिहरूलाई तत्कालै उद्धार गर्न र सुरक्षित स्थानतर्फ लैजानको लागि सरकारवाला निकायहरू तथा विपद व्यवस्थापनमा काम गर्ने संघ संस्थाहरूले के कस्ता कार्यक्रमहरू सञ्चालन गरेका छन् भन्ने विषयमा कुराकानी गरेका थियौं। सोही कुराकानीको आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले विपद व्यवस्थापन केन्द्र नेपालका अध्यक्ष डाक्टर मीन बहादुर पौडेल, विपद पूर्व तयारी सञ्जाल नेपालका महासचिव डाक्टर राजु थापा, सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक अमित सिंह, राष्ट्रिय शारीरिक अपाङ्ग महासंघ नेपालका अध्यक्ष बालकृष्ण गैरे, अतुल्य फाउन्डेसन प्रालीका अध्यक्ष पल्लव पन्त र सांकेतिक भाषाका दोभाषे नानु जयाना श्रेष्ठको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालकी उपाध्यक्ष सत्यदेवी वाग्लेसँगको कुराकानीको आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौं। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। विपद तथा जोखिम भन्ने कुरा जहाँ पनि जुनसुकै समयमा पनि हुन सक्दछ। यो प्राकृतिक तथा मानवीय दुवै प्रकारको हुन्छ। विपद तथा जोखिमले अकस्मात आपतकालीन अवस्थाको सृजना भई धनजनको क्षति हुनुका साथै जीवन यापनमा कठिनाई हुने गर्दछ। विपद तथा जोखिम भन्नाले भूकम्प, आगलागी, बाढी पहिरो, शीतलहर, असिना पानी, हावाहुरी, आँधीहुरी, खडेरी, विभिन्न प्रकारका रोगहरू आदि पर्दछन्। यस्ता प्रकारका विपद तथा जोखिमको अवस्थामा अन्य नागरिकहरूका साथै अपाङ्गता भएका व्यक्तिहरूलाई सुरक्षित रहन निकै कठिनाई हुने गर्दछ। विभिन्न समयमा आउने विपद तथा जोखिममा अपाङ्गता भएका व्यक्तिहरूलाई सुरक्षित राख्नको लागि तथा तत्कालै उद्धार गर्नको लागि विभिन्न संघ संस्थाहरूले काम गर्दै आएका छन्। विपद जोखिमको अवस्थामा सुरक्षित रहनको लागि बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई ज्यादै कठिनाई हुने गरेको सांकेतिक भाषाका दोभाषे नानु जयाना श्रेष्ठ मार्फत बताउनुहुन्छ राष्ट्रिय बहिरा महासंघ नेपालकी उपाध्यक्ष सत्यदेवी वाग्ले। भूकम्प, पहिरो आयो त्यस्तो भने बहिरा व्यक्तिहरूले अब थाहा पाउने नै कसरी थाहा पाउनै सक्दैन। सुरुमा अब आफै डराएर बसेको हुन्छ, कहाँ लुकेर बस्ने, के गर्ने, भाग्ने कि बाहिर बस्ने कि समाजका मान्छेहरूले सहयोग गर्न पनि अब त्यस्तो बाहिर जानु हुँदैन, बसो भन्ने अवस्थाहरू पनि आएका थिए। त्यसो डराएर बस्यौँ, सुरक्षित कसरी हुने भन्ने कुराहरू धेरै उठ्यो। त्यस्तो बेलामा चाहिँ अब दोभाषीसँग सम्पर्कमा पनि हुँदैनौँ हामी। अब धेरै आत्तिएको हुन्छ, न फोन गर्ने न टिभी हेर्ने, त्यस्तो पनि नहुन सक्छ, उपलब्ध नहुन पनि सक्छ। सुरक्षित कसरी बस्ने अनि यसलाई अब हामी कसरी हामी आफै नियन्त्रित भएर बस्ने भन्ने कुराहरू पनि हामीले सोच्न सकेका हुँदैनौँ। जस्तो कोरोनाको कुरा आयो, ठुलो समस्या भयो। अब यसले धेरै असर गर्छ भन्ने कुराहरू आयो, एकदमै धेरै डर लाग्यो। बाहिर जानु हुँदैन भन्ने कुरा, घरभित्रै बस्नु पर्छ, सुरक्षित हुनुपर्छ भन्ने कुराहरू आयो। आवश्यक सामानहरू किन्न पाएको थिएनौँ हामीले,
अब खाद्यान्नकै सामान भयो विभिन्न त्यस्तो सामानहरू नपाउँदाखेरि अब कसरी हामीले जीविकोपार्जन गर्ने के गर्ने समाजले पनि सहयोग गरेको थिएन कसरी सुरक्षित हुने त्यो त धेरै समस्या भएको थियो हामीलाई अब बाढी पहिरो आयो भन्ने कुराहरू सुन्नेहरूले त थाहा पाउँछन् होला सुनेर अब हामी बहिराले चाहिँ अब यो समस्या कतिखेर आउँछ भन्ने कुरा पनि हुन्नन् अब समाधान कसरी गर्छ भन्ने कुरा पनि अब हामीले सकिँदैन अब फोनमा कुरा गरी त्यसो कुरा गर्ने भन्नलाई पनि अब त्यो उपलब्ध नहुन सक्छ हामीलाई चाहिँ सांकेतिक भाषा जान्ने दोभाषी सहयोग धेरै आवश्यक हुन्छ हामीलाई त सञ्चारै पाउन सक्दैनौँ अब टिभीले बोलेर भन्छ हामीले बुझ्न सक्दैनौँ बाँकी लेखेको होला सबैले पढ्न पनि सक्दैन सांकेतिक भाषा हो भने हामी भाषा मार्फत हामी बुझ्न सक्छौँ त्यो वाक्य लेखेको कुराहरू पढ्न सक्दैनौँ अनि क्याप्सनिङहरू आउँछ भन्छ अब त्यसबाट कतिलाई त थाहा हुन्छ कतिलाई त्यो कुरा पनि थाहा हुँदैन त्यही भएर सञ्चारको लागि चाहिँ बहिरा मैत्री दोभाषीको व्यवस्था गरेर त्यो दोभाषी मार्फत त्यो सञ्चार पुर्याउन सक्यो भने चाहिँ हामी सजिलोसँग थाहा पाउन सक्छौँ गाउँमा भएका बहिराले अझै गाह्रो छ सञ्चारमा पहुँच छैन उनीहरूको यो त अझै समस्याको रूपमै छ भूकम्प आँधीहुरी बाढी पहिरो लगायतका विपदको समयमा अपाङ्गता भएका व्यक्तिहरू बढी जोखिममा हुने गर्दछन् विशेष गरी व्हीलचेयर तथा अन्य सहयोगी सामग्रीहरू प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरू दृष्टिविहीन बहिरा बौद्धिक डाउन सिन्ड्रोम अटिजम सुस्त श्रवण लगायतका अपाङ्गता भएका व्यक्तिहरू बढी जोखिममा पर्ने गर्दछन् त्यसैले यस्ता विभिन्न प्रकारका जोखिमहरूबाट अपाङ्गता भएका व्यक्तिहरूलाई सुरक्षित राख्नको लागि अतुल्य फाउन्डेसन प्राली विपद व्यवस्थापन केन्द्र नेपाल विपद पूर्व तयारी सञ्जाल नेपाल लगायतका विभिन्न संघ संस्थाहरूले काम गर्दै आएका छन् यस्ता विभिन्न विपद तथा जोखिमको समयमा उद्धार गर्ने सुरक्षा कर्मीहरू तथा अन्य व्यक्तिहरूलाई अपाङ्गता भएका व्यक्तिहरूको विषयमा पनि जानकारीमूलक तालिम प्रदान गर्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय शारीरिक अपाङ्ग महासंघ नेपालका अध्यक्ष बालकृष्ण गैरे अरू साङ्ग मान्छे सरह अपाङ्गता भएका व्यक्तिहरू सेवा लिने कुरामा कठिनाइ हुन्छ त्यो कठिनाइलाई उनीहरूको लिमिटेसनलाई ध्यानमा राखेर विपद व्यवस्थापनमा सहायता गर्ने पक्षहरू अपाङ्गता भएको व्यक्तिहरूको सन्दर्भमा तालिम प्राप्त हुनुपर्ने जानकार हुनुपर्ने कुरा आवश्यकता रहन्छ अपाङ्गतामा पनि विभिन्न किसिमको अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ कोही पूर्ण अशक्त अपाङ्गता भएको हुनुहुन्छ जो अरूको सहायता बिना उहाँहरूलाई जस्तो किसिमको विपद आइलाग्दा पनि उहाँहरू आफ्नो कुनै पनि गतिविधि गर्न सक्नुहुन्न जति ठुलो विपद आइलाग्दा पनि उहाँहरू जहाँको चाहिँ हुनुहुन्छ त्यस्तो बेलामा उहाँहरूको लागि सहयोगीहरूको असाध्यै ठुलो भूमिका हुन्छ सुरक्षा कर्मीहरूको उत्तिकै भूमिका हुन्छ उहाँहरू अपाङ्गता भएका नागरिकहरू प्रति सचेतन हुनपर्छ तालिम प्राप्त हुनपर्छ भन्ने कुरालाई ध्यानमा राखेर विपद व्यवस्थापन सामग्रीहरू तयार गर्नुपर्छ सूचना सामग्रीहरू तालिमहरू सञ्चालन गर्नुपर्छ उहाँहरूलाई विपद व्यवस्थापनका बेलामा शौचालयहरू ढोकाहरू व्हीलचेयरको पहुँचयुक्त बनाइनु पर्दछ विपद आउनुभन्दा पहिले नै यस्ता पूर्व तयारीहरू हुन पर्दछ विपदको सङ्कटापन्न बेलामा धेरै सहयोगीहरूले पनि धेरैको सेवा गर्ने सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूलाई बिर्सिने अवस्था आउन सक्छ त्यसो भएको हुँदा सहयोगकर्ताहरूले स्वयंसेवकहरूले यस किसिमका अपाङ्गता भएका व्यक्तिहरूको लागि सुरुमै ध्यान दिएर सेवाहरूमा प्राथमिकता दिनुपर्दछ भन्ने कुरामा पूर्व सचेतना गरिएको हुनुपर्दछ अहिले कोभिडको बेलामा पनि धेरै अपाङ्गता भएका व्यक्तिहरू राहत सामग्री पाउनबाट वञ्चित हुनुभएको थियो त्यसो हुँदाखेरि पहिले पूर्व तयारीमा अपाङ्गता भएका व्यक्तिहरूप्रति पहिलो प्राथमिकतामा ध्यान दिएर कार्यक्रमहरू बनाउन आवश्यक छ यसरी आउने विभिन्न विपद तथा जोखिमलाई व्यवस्थापन गर्नको लागि नेपाल सरकारले पनि विपद व्यवस्थापन सम्बन्धी वर्तमानको कानूनी व्यवस्था विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 पनि ल्याएको छ सो ऐनको 8 नम्बरमा कार्य समितिको काम कर्तव्य र अधिकार अन्तर्गत डमा जोखिममा रहेका महिला बालबालिका ज्येष्ठ नागरिक दलित सीमान्तकृत वर्ग तथा समुदाय अशक्त तथा अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष योजना तथा कार्यक्रम बनाई कार्यान्वयन
गर्ने गराउने भनिएको छ। सोही बमोजिम विपद व्यवस्थापन सम्बन्धी कामहरू पनि भएका छन्, तर ती कार्यक्रमहरू अपाङ्गता मैत्री, अपाङ्गता भएका व्यक्तिहरूको पूर्ण सहभागिता तथा पूर्ण रूपमा कार्यान्वयन हुन जरुरी छ। विपदको समयमा अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकता दिएर सुरक्षित राख्नुपर्ने बताउनुहुन्छ अतुल्य फाउन्डेसन प्रालिका अध्यक्ष पल्लव पन्त। अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राख्नै पर्छ, किनभने अपाङ्गता भएका व्यक्तिहरूसँग चाहिँ कोही बोल्न सक्नुहुन्न, कोही हिँड्न सक्नुहुन्न, कसैले सुन्न सक्नुहुन्न, कसैकोमा शारीरिक अरू कुनै पनि अवयवहरू चल्ने उहाँहरूको अवस्था हुँदैन। त्यस्तो कारणले गर्दाखेरि चाहिँ उहाँहरू सानो व्यक्तिहरू जस्तो कुद्ने, भाग्ने, चिच्याउने, अरूलाई गुहार माग्ने या अरू कुनै पनि किसिमले चाहिँ समय अवस्था अनुसारले चाहिँ उहाँहरूले कुनै पनि सहयोग सुविधा नपाउन सक्ने भए भएर र विपदको समयमा र विपद पछि पनि, जस्तो कि धेरै ठाउँमा चाहिँ विपद पछि चाहिँ धेरै सहायताहरू बाँड्न जाँदाखेरि पनि ठाउँहरू पहुँचुक्त नहुने, अरू व्यक्तिहरू पहिला अगाडि जाने, सबै सामान लिने, सामान सिद्धेपछि मात्र अपाङ्गता भएको व्यक्ति बिस्तारै पुग्ने र उहाँले आफ्नो भएको सामान नपाउने, प्रोजनको पापले गर्दा अपाङ्ग हुने भन्ने जुन चलन छ। कतिजनाकोमा चाहिँ अहिले पनि अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ प्रोजन नगरेपछि गलत कर्म गरेको र अपाङ्ग भएको भन्ने मान्छेलाई छ, अनि हेर दृष्टिले हेर्ने, सहयोग नगर्ने, र त्यो कुराहरूले गर्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ प्राथमिकता राख्नुपर्छ। विशेष तपाईँको नीति नियम र कानुन बनेन भने चाहिँ सधैँ अपाङ्गता भएको व्यक्तिहरू पछाडि पर्ने हुन्छ। अहिले स्थानीय तहदेखि लिएर सबै तहहरूमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई कसरी सहयोग गर्ने, कसरी भन्दा अहिले पनि हाम्रोमा चाहिँ त्यो च्यारिटी मोडल भन्छ कि अपाङ्गता भएको व्यक्ति सक्षम छन् भन्ने कुरा पनि एकदम कम छ। अपाङ्गता गर्न सक्छन्, पहुँचुक्त भौतिक संरचना बनाइदिनु अपाङ्गता भएको व्यक्ति आफैले गर्न सक्थे, तर हाम्रो संरचना त्यस्तो पहुँचुक्त छैन। हामीलाई शिक्षामा हामीलाई गाह्रो छ, हामी शिक्षामा वञ्चित छौँ, विभिन्न तालिमहरूमा हामी पछि परेका छौँ, रोजगारीको अवसर हामीलाई पछि पारिएको छ। त्यो कारणले गर्दा हामी अगाडि बढ्न धेरै चुनौतीहरू छ। अहिले पनि हाम्रो विभिन्न सञ्चारको माध्यमहरू दिएको सूचनाहरू अपाङ्ग मैत्री छैन। त्यो सञ्चार समावेशी कसरी हुन्छ, सरल भाषामा सञ्चार कसरी हुन्छ, त्यसलाई सरल शब्द कसरी प्रयोग गर्ने भन्ने सूचना चाहिँ दिइरहेको छ, तर लिनेले सूचना नलिएपछि चाहिँ त्यो एक किसिमको रुकावट हुन्छ सूचनामा। विपदको बेला पनि त्यो सूचना उहाँले राम्रोसँग पाउनु भएन भने त सूचना दिए नदिएकोले बराबर हुन्छ। यस्ता प्रकारका विभिन्न विपद तथा जोखिमहरूबाट अन्य नागरिकहरूका साथै अपाङ्गता भएका व्यक्तिहरू पनि सुरक्षित रहून्, तत्कालै उद्धार गर्न सकियोस्, यस्ता विपदबाट कसरी सुरक्षित रहने भन्ने विषयमा जानकारी प्राप्त गरून् भन्ने उद्देश्यले अतुल्य फाउन्डेसनले पनि अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण सम्बन्धी जानकारीमूलक हाते पुस्तक तथा निर्देशिका ल्याएको छ। सो निर्देशिका निर्माणको लागि राष्ट्रिय अपाङ्ग महासंघ नेपालका पूर्व अध्यक्ष डाक्टर वीरेन्द्र राज पोखरेल, विपद व्यवस्थापन केन्द्र नेपालका अध्यक्ष डाक्टर मीन बहादुर पौडेल छेत्री र विपद पूर्व तयारी सञ्जाल नेपालका महासचिव डाक्टर राजु थापाको प्रमुख भूमिका रहेको थियो। यसरी निर्माण गरिएको हाते पुस्तक तथा निर्देशिकालाई सार्वजनिक पनि गरिएको छ। कुनै पनि विपद तथा जोखिमको अवस्थामा अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुहुन्छ सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक अमित सिंह। अपाङ्गता भएका व्यक्तिहरूलाई सशस्त्र प्रहरी बलले आफूले देखे जानेसम्म प्राथमिकता राख्नै पर्छ, किनभने उनीहरू आफै पनि विपदबाट कसरी पार पर्ने भन्ने कुरामा उनीहरू सकेका हुँदैनन्। त्यसकारणले हामीले चाहिँ बढीभन्दा बढी अवेरनेस यसलाई चाहिँ दिएर कर्मचारीहरू जो विपदमा खटिन्छन् तिनीहरूको मार्फतबाट उनीहरूलाई अवेर गराएर अपाङ्गहरूलाई चाहिँ प्राथमिकता राख्नुपर्छ। हामी 72 सालको भूकम्पको बेला होस् चाहे अन्य अवस्थामा चाहिँ विपदकोमा खटिनु पर्दाखेरि अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता राख्छौँ। त्यसै गरी बालबालिका, महिला र अपाङ्गता भएकालाई चाहिँ विशेष प्राथमिकतामा राखेर उद्धार गर्ने गरेका छौँ। पछिल्लो चरणमा विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरस पनि एक विपद हो। यो महामारीले संसारभरका कैयौं व्यक्तिहरूको ज्यान लियो भने कतिलाई जोखिमयुक्त पनि बनायो। यस कोरोना भाइरसको जोखिममा विशेष गरेर बालबालिकाहरू, अपाङ्गता भएका व्यक्तिहरू तथा ज्येष्ठ नागरिकहरू पर्ने गर्दछन्। त्यसैगरी नेपालमा पछिल्लो चरणमा विक्रमसम्म 2072 सालमा आएको भूकम्पले पनि धनजनको क्षति गराएर जीवन कष्टपूर्ण बनाएको थियो र जसको असर अहिलेसम्म पनि रहेको छ। कतिपय व्यक्तिहरूले आफन्त, घर, धन सम्पत्ति गुमाएका छन् भने कतिपय व्यक्तिहरू विभिन्न प्रकारका अपाङ्गता बन्न पुगेका छन्। त्यसैले यस्ता विभिन्न विपदबाट अन्य नागरिकहरूका साथै अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सुरक्षित राख्न जरुरी छ। विपद पूर्व तयारी सम्बन्धी नीति नियमहरू बनाउँदा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सहभागी गराउने गरेको बताउनुहुन्छ विपद पूर्व तयारी सञ्जाल नेपालका महासचिव डाक्टर राजु थापा। यो विपद व्यवस्थापन भन्ने कुरा नै नेपालमा चाहिँ एकदम नयाँ कुरा जस्तै पनि हो हैन, तर अब 2015 को भूकम्प पछाडि यसमा एक किसिमको जनचेतना चाहिँ जागेको छ। त्यस पछाडिको अवस्थामा चाहिँ अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण पनि काम गर्नुपर्छ है भन्ने एक किसिमको चाहिँ सचेतना बढ्दै गयो। यो अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरणको कुरा गर्दाखेरि चाहिँ डिफिनेटली अब यसमा ह्युमन रिसोर्स पनि एकदम कम भएको कारणले, यो फिल्डमा ह्युमन रिसोर्स कम भएको कारणले गर्दाखेरि अहिले हामीले विभिन्न जिल्लामा यो सेन्सिटाइजेसन प्रोग्राम गर्ने, ट्रेनिङहरू दिने
गरेर चाहिँ हामीले एउटा ह्युमन रिसोर्सहरू चाहिँ प्रोडक्सन गरेका छौँ र यसलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ भनेर चाहिँ हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरेका छौँ। त्यही किसिमको एडभोकेसी लबीहरू गरेका छौँ। जस्तै अपङ्गता समावेशी विपद जोखिम न्यूनीकरण सम्बन्धी पोलिसिजहरू चाहिँ हामीले यो बनाउनुपर्छ भनेर त्यसरी लबी गरिरहेका छौँ र त्यसरी काम भइरहेछ। जस्तै अब सेन्दाई फ्रेमवर्क फर डिजास्टर रिडक्सन भन्छ, सेन्दाई कार्यढाँचा, त्यो अनुसार इनलाइन गरेर राष्ट्रिय रणनीतिक कार्ययोजना बनिसकेको छ 2018 देखि 2030 को। त्यसमा पनि अपङ्गता समावेशी विपद जोखिम न्यूनीकरण कुराहरू उठाइएको छ। तर यसलाई अझ व्यापक र विस्तृत ढङ्गले यसमा अगाडि बढाउनुपर्छ भनेर चाहिँ अपङ्गता भएका व्यक्तिहरूको लागि एउटा निर्देशिकाहरू जारी गर्नुपर्छ नेपाल सरकारबाट भनेर चाहिँ हामीले त्यसरी एडभोकेसी गरेका छौँ। त्यो भइदियो भने चाहिँ विशेष गरेर चाहिँ के भने एउटा ब्ल्याङ्केट एप्रोचबाट चाहिँ हामी स्पेसिफिक एउटा चाहिँ ग्रुपको लागि एउटा चाहिँ छुट्टै एप्रोचमा जान्छौँ र त्यसरी हामी त्यसलाई एडभोकेसी गरेर सायद नेपाल सरकारले चाँडै यस्तो निर्देशिकाहरू लिएर आउँछ र त्यसपछि हामीलाई काम गर्न केही सजिलो हुन्छ। विभिन्न विपदहरू आउँदा अपाङ्गता भएका व्यक्तिहरूले निकै कठिनाइको सामना गर्न परेको हुन्छ। कतिपय अपाङ्गता भएका व्यक्तिहरू यस्ता विपदको समयमा कुनै सहयोगी बिना आफै सुरक्षित ठाउँसम्म जान सक्दैनन्। बहिरा अपाङ्गता भएका व्यक्तिहरूले कान नसुन्ने भएको कारण के भएको छ, के आवाज आएको हो भन्ने कुराको जानकारी नहुँदा मृत्युवरण गर्न परेका धेरै उदाहरणहरू पनि छन्। दृष्टिबिन अपाङ्गता भएका व्यक्तिहरूले आँखा नदेखेकै कारण कता जाने भन्ने जानकारी नहुँदा भनेको समयमा सहयोगी नपाउँदा पनि कठिनाइको सामना गर्न परेको छ। त्यसैले विभिन्न विपद तथा जोखिमका सवालमा काम गर्ने क्रममा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूको पहिचान गरी सोही अनुरूपको सामग्री निर्माण गर्न, तालिमहरूमा समावेश गर्न सरकारवाला निकायहरूलाई अपाङ्गता सम्बन्धी तालिम दिन पनि उत्तिकै आवश्यक हुन्छ। विपद व्यवस्थापन सम्बन्धी नीति नियमहरू बनाउँदा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता गराउनु पर्ने र उनीहरूको सल्लाह तथा सुझाव मनन गर्नुपर्ने बताउनुहुन्छ विपद व्यवस्थापन केन्द्र नेपालका अध्यक्ष डाक्टर मिनबहादुर पौडेल छेत्री। उहाँहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ, किनभने उहाँहरूमा कुनै न कुनै किसिमको अपाङ्गता हुन्छ, कोहीमा बढी कोहीमा घटी, कोहीमा त एकदम गम्भीर खालकै हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू त्यस्तो आपद विपदको अवस्थाबाट भाग्न नसक्ने भएको हुनाले अरू व्यक्तिहरूले उहाँहरूलाई मद्दत दिनुपर्ने हुन्छ र त्यस सम्बन्धी विभिन्न अब राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूमा पनि लिपिबद्ध भएका कुराहरू उहाँहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरो र मानवीयताको हिसाबले पनि हामीले हेर्दाखेरि जो आपदमा परेको छ, जसलाई सहायताको आवश्यकता छ, उसलाई पहिलो प्राथमिकता दिएर अनि अग्राधिकार दिनुपर्छ भन्ने यो अन्तर्राष्ट्रिय मान्यतै हो। नीति कार्यक्रमहरू योजनाहरू बनाउँदाखेरि उहाँहरूको पनि सहभागिता हुनु पर्यो, उहाँहरूको एक्टिभ पार्टिसिपेसन हुनु पर्यो। त्यसपछि उहाँहरूले आफ्नो समस्या बताउन सक्नुहुन्छ। आपद विपदको बेलामा हामीलाई यस्तो यस्तो किसिमको अप्ठ्यारो असुविधा पर्न सक्छ भनेर उहाँहरूले भन्नुहुन्छ। त्यो कुरालाई लिपिबद्ध गर्ने र उहाँहरू समेत राखेर तालिम दिने, विज्ञहरू समेत राखेर र आपद विपदको बेलामा के कसरी राहत उद्धार गर्ने भन्ने विषयमा पनि तालिम दिन पर्यो, किनभने अपाङ्गता भएको व्यक्तिलाई पनि र उहाँको सहायकहरूलाई पनि, ताकि त्यस्तो आपद विपदको बेलामा कुनै किसिमको दुविधा अलमल नहोस्, उहाँहरूका चाहिँ सहायक सामग्रीहरू नछुटुन्। त्यो सक्षम व्यक्तिले उहाँहरूलाई बोकेर भए पनि उद्धार गर्नु पर्यो र पहिलो प्राथमिकता उहाँहरूले पाउनु पर्यो। यो सम्बन्धी ऐन नीतिहरू बनि नै सकेका छन्। अब केही कुराहरू अपुरो भएको, छुट भएको हुनसक्छ, त्यसलाई संशोधन गर्न सकिन्छ। पहिलो प्राथमिकता नै अपाङ्गता भएका व्यक्तिहरूलाई दिनुपर्छ र नीति नियम बनाउँदाखेरि नै उहाँहरूलाई सक्रिय सहभागिता गराउनुपर्छ। उहाँहरूको राय बुझेर, उहाँहरूको समस्या बुझेर र उहाँहरूले के गर्दाखेरि चाहिँ नीति नियम प्रभावकारी हुन्छ भनेर उहाँहरूसँग सोधेर त्यो अनुसारै लिपिबद्ध गरियो भने बल्ल त्यो व्यवहारिक हुन्छ, व्यवहार उपयोगी हुन्छ। यो किनभने उहाँहरूको जीवनसित सम्बन्धित विषय भएको हुनाले यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय हो। अरू व्यक्तिलाई भन्दा अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूलाई अग्राधिकार दिनु पर्यो, उहाँहरूलाई प्राथमिकता दिनु पर्यो। प्रमुख जी नमस्कार। नमस्कार महासचिव जी, कहू। हम अहाँ के वही दिन से भेटे चाहे छली। ए कहू न की छलो एहन, हमरा की करऽ पड़तै? अपन नगरपालिका आ सभे वार्ड कार्यालय अपंगता मैत्री बनावे पड़ते, वही के लेल भेटे चाहे छली। कैला कि हमरा जका बहुते गोटे नगरपालिका आ वार्ड कार्यालय में आबे नहीं सक रहल अछि। वही से सार्वजनिक भवन से संरचना नक्शा पास करे के लेल स्वीकृत दै से पहले अपंगता मैत्री अछि कि नहीं अछि जानकारी ल के अपंगता मैत्री वाला के मात्र नक्शा पास करे के लेल व्यवस्था मिला दिए पड़ले से कहे छली। ए अहाँ तो बहुत निक सलाह देली। लू तो हम आए कार्यालय में जाकर सलाह कह के आवश्यक प्रक्रिया आगाड़ी बढ़ाए। हाँ, अपन नगर पालिका गाँव पालिका अपन स्थानीय सरकार भेला से अपंगता मैत्री भौतिक संरचना निर्माण के लेल सब अपना स्थानीय तौर से आगाड़ी बढ़ू। OSF के सहयोग में नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको।
होइन के खैला बैला रहेछ के हुनु त्यहाँ एकजना कसले हो अपाङ्गता परिचय पत्र दुरुपयोग गरेछन् साङ्ग मान्छेले अपाङ्ग भनेर लिएछन् हेर्नुहोस् त ए त्यो त गैर कानुनी कार्य हो कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारबाही हुन्छ ए हो र हो त परिचय पत्रको झुठो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो यसको दुरुपयोग नगरौं अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र श्रोताहरू तपाईहरू अहिले कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाई अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ कार्यक्रममा अब हामी सहायताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि हाम्रा साथी शर्मिला विश्वकर्मा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको आयोजना ओपन सोसाइटी फाउन्डेसनको सहयोग तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको संयोजनमा अब हुने राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको सही विवरण समावेश गरिने सम्बन्धमा काठमाडौँमा एक छलफल कार्यक्रमको आयोजना गरियो सो छलफल कार्यक्रममा केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेले राष्ट्रिय जनगणना 2078 को तयारी कार्य र राष्ट्रिय अपाङ्ग महासंघ नेपालसँग सहकार्यका क्षेत्र विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो त्यसैगरी अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालकी अध्यक्ष निर्मला धितालले अब हुने राष्ट्रिय जनगणनामा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सही विवरण समावेश गर्नको लागि सबै एकजुट भएर आवश्यक सहयोग गर्नुपर्ने कुरामा जोड दिनुभयो अतुल्य फाउन्डेसन प्राली र USAID को आयोजनामा अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण सम्बन्धी जानकारीमूलक हाते पुस्तक तथा निर्देशिका सार्वजनिक कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ सो हाते पुस्तक तथा निर्देशिकाको विषयमा विपद व्यवस्थापन केन्द्र नेपालका अध्यक्ष डाक्टर मिनबहादुर पौडेल छेत्रीले जानकारी गराउँदै आगामी दिनमा यसलाई ब्रेल लिपिमा पनि प्रकाशन गर्ने बताउनुभयो त्यसैगरी राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्माले अतुल्य फाउन्डेसनले गरेको यो कार्य अति नै महत्वपूर्ण रहेको भन्दै विपद व्यवस्थापनको कार्यमा सहकार्य गरेर काम गर्ने बताउनुभयो त्यसैगरी अतुल्य फाउन्डेसन प्रालीका अध्यक्ष पल्लव पन्तले अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण सम्बन्धी जानकारीमूलक हाते पुस्तक तथा निर्देशिकाको पूर्ण कार्यान्वयनको लागि सरकारले पहल गर्नुपर्ने बताउनुभयो होइन के भयो तिमीलाई टाउको दुखिया जस्तो छ नि छैन सर अनि के भयो त किन झगडाएर बसेको ह हेर्नु न सर हिजो बेलुका मैले टिभीमा हेरेको हाम्रो देशको एकजना जिम्मेवार नेताले नि यो लङ्गडो सरकार यो अन्ध सरकार भनेर उफ्री भाषण गरिरहेको मलाई कस्तो दिक्क लाग्यो भने त्यस्तो जिम्मेवार पदमा बसेका मानिसले पनि त्यसरी गैर जिम्मेवार तरिकाले त्यस्ता गलत शब्द बोल्नुहुन्छ त ल यस्तो कुराले पनि झगडाएर बस्ने हो त तिमी अपाङ्ग हैनौ क्यारे हिँड क्लासमा सर तपाईँ जस्तो मानिसले पनि यस्तो भन्नी यस्तो कुराले अपाङ्गता भएका मानिसको चित्त दुख्दैन सर सार्वजनिक समारोहमा बोल्दा कुनै नराम्रा कुराहरूसँग अपाङ्गतालाई जोड्नु कुनै उपमा दिनु सामाजिक अपराध गर्नु हो यस्तो अपराध कहीँ कतैबाट नहुन् भनेर आफू पनि सचेत हौं र अरूलाई पनि सचेत बनाऊ नेपाल अपाङ्ग मानव अधिकार केन्द्र श्रोताहरू तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो कार्यक्रमका बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np र dvoice2056@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 014911 092 र 014911 069 मा फोन पनि गर्न सक्नुहुनेछ आजको अपाङ्गता आवाज कार्यक्रम यति नै अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं सुन्न नभुल्नुहोला आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ
प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेलका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।